आज नेपाली जनताले पनि हामी नयाँहरूलाई तिमीहरू झगडा गरेर आपसमा भनेर पठाएको होइन नि म अहिले पनि भन्छु धरानका मेयर साहबलाई रवि लामी छानेजीलाई बार बालनलाई मलाई गोपीजीहरूलाई हामीलाई त अहिले जनताले चुनाव जिताएको भनेको हामी त पार्टीको भोटले जितेकै होइनौँ के, के थियो हो पार्टी रविजीको मेरो पनि जुम्लामा के थियो मेरो पार्टीको कुरा गर्ने भने पाँच सय एकानब्बे भोट थियो बालनजीहरूको त पार्टी पनि थिएन केही पनि थिएन गोपीजीहरूको के थियो हर्कजीहरूको के थियो जनताले अहिले नयाँ अनुहार मिलेर शासन गरौँ यी पुरानाहरूले देशै खराब पारे यिनीहरूलाई चाहिँ जुनसुकै विधिबाट गए पनि जुनसुकै पार्टीबाट गए पनि जुनसुकै दलबाट गए पनि यिनीहरूले चाहिँ लुटे यिनीहरूको अन्त्य गरून् भनेर हामीलाई जनमत दियो नि त अनि अहिले हामी चाहिँ आपसमा लडेर हुन्छ हो सिद्धान्त मिल्दैन होला सिद्धान्त पनि मिल्दैन घरभित्र बसेका पाँचजना दाजुभाइको त कुरा मिल्दैन भने यो त पार्टी हो देश हो सङ्गठन हो केही कुराहरू मिल्दैन होला तर हामी एक ठाउँमा आउनुपर्दा अर्को विकल्प केही छ एक ठाउँमा नआइकन हामी नमिलिकन यो जडसूत्रबाट भएको जुन यिनीहरूको पुरातनवादी सोच र जडसूत्रवादी र अपराधी राजनीतिक दललाई अपराधीकरण गर्ने यो लुटेराहरूको समूहलाई अन्त्य गर्नका लागि त त्यहाँभन्दा ठुलो शक्ति चाहियो नि त त्यो शक्ति चाहिँ हामी मिलेपछि मात्र सम्भव हुन्छ अब हर्कजीले यता रविजीलाई खुलाको खुलाइ गर्नुभएको छ सामाजिक सञ्जालमा होइन हर्कजी पनि नयाँ मान्छे हो रविजी पनि नयाँ मान्छे हो म होइन बाल्यी पनि नयाँ मान्छे हो है ल सुन्नुहोस् न त्यो खुइल्याउनु पर्ने कुनै आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्दैन है त्यो आवश्यकता हो जस्तो मलाई लाग्दैन किन लाग्दैन भने यहाँ खुइलाउनु पर्ने देशद्रोहीहरूलाई छ यहाँ खुइलाउनु पर्ने भ्रष्टाचारीहरूलाई छ यहाँ अपराधीहरूलाई छ हामी आपसमा लड्यौँ भने के हुन्छ हो अस्ति केही कुरा मेरो चित्त बुझेन होला अर्काजीसँग मैले त्यही दिन मात्रै राखेँ नि झन् गाई काटेर खाने विषयमा मेरो चित्त बुझेन म आज पनि भन्छु म हिन्दू हुँ म अहिले पनि अन्य धर्मलाई त्यति नै सम्मान गर्छु तर यसको मतलब यो होइन कि मैले मान्ने धर्म र आस्थामाथि कसैले हस्तक्षेप गर्छ भने मैले बोल्छु त्यो मेरो अधिकारको कुरा हो तर अर्काको धर्मलाई अपमान गर्न पाउने चाहिँ मेरो अधिकार होइन फेरि हो केही कुराहरू चित्त बुझ्दैन होला तर पुरै अहिले तपाईँको राजनीतिक दलका पार्टीहरू लागेर त्यो खुलाउनु पर्ने पन्ति कुनै आवश्यकता म देख्दिनँ दे। नि त मान्ने मान्नेजी कसरी गलत हुन्छ प्रचण्डले यत्रो देश लुट्या गलत नहुने त्यसमा चुक्कसम्म नबोल्ने भ्रष्टाचार गरेको देखाएको छ दिनआँटै अहिले प्रचण्ड सरकारले के हेर्दैछ अघिल्लो दिन पक्रे जस्तो नाटक गर्ने अदालतको न्यायाधीश आफ्नै मान्छे हुन्छ उनीहरू अनि दिन ब्ल्याकमेल भोलिदेखि छोडिदिएर तपाईँलाई थाहै छैन त्यो ब्ल्याकमेल हो चन्दा हर्क रवि हामी लगायतको शक्तिहरू हामी एक ठाउँमा गोपीमा लगायतका टिमहरू हामी एक ठाउँमा आएनौँ भने के हुन्छ भने सानो सानो चिजहरू हुन्छ शक्ति आउँछ तपाईँ बालन हर्क कसरी एक ठाउँमा आउने क्या तपाईँहरूको विचार मिल्दैन सिद्धान्त मिल्दैन त्यसो भने उसको तपाईँहरूप्रति पनि एक अर्केप्रति त्यो प्रतिस्पर्धाको भावना गरेको गर्न भएन प्रतिस्पर्धाको भावना यसरी कसरी हुन्छ भने विचार मिल्दैन भने माओवादीको र एमा काङ्ग्रेसको विचार मिल्छ दुई हजार बाहन्न साल फागुन एक गते माओवादीले युद्ध सुरु गर्दा त्यतिखेर यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो शेरबहादुर देवाका विरुद्धमा हतियार उठाएर सडकमा ग आन्दोलनमा गएको माओवादी अहिले पनि यदि माओवादीले सबभन्दा बढी केही कार्यकर्ता कसैलाई मारेको छ भने काङ्ग्रेसका कार्यकर्ता मारेको छ यदि माओवादीले सबभन्दा बढी माओवादीलाई यदि कसैले मारेको छ भने नेपाली काङ्ग्रेसको सरकारले मारेको छ किनकि दुई हजार बाहन्न सालदेखि दुई हजार अन्ठाउन्न अन्ठाउन्नमा दुई हजार उनासाठी सालसम्म चाहिँ काङ्ग्रेसको सरकार छ अझ उन्साठी भन्दा पछाडि पनि अझ शेरबहादुर देवाको सरकार छ झन्डै झन्डै दुई हजार एकसट्ठी सालसम्म त बाहन्नदेखि एकसट्ठी सालसम्म त खै न कहीँ काङ्ग्रेसमै सरकार छ काङ्ग्रेसकै मन्त्रीहरूले काङ्ग्रेसकै प्रधानमन्त्रीहरूले निर्देशन दिएर माओवादीलाई मारिएको छ नि त भने आज त्यो माओवादी एक हुनसक्छ त तपाईँ हामी बिचमा के को मतभेन्नता छ के छ नयाँ अनुहारलाई बालेन हर्क रवि लगायतका नयाँ अनुहारलाई मिलाउनको लागि ज्ञानसाई मान्ने अगाडि बढ्नुहुन्छ त्यसो भए मैले अगाडि बढ्नै पर्दैन हामी नमिलिकन साथ्दै छैन के हुने र एक ठाउँमा हामीले मेयर जित्दैमा पनि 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 फरक पार्टीको मान्छे गाह्रो पर्ला नि एक हुनुपर्छ किनभने एक नभइकन चाहे त्यो पार्टीमा समस्या होस् नहोस् एक नभइकन समस्याको समाधान गर्न सक्दैनौँ जस्तै उदाहरणका लागि कस्तो भयो भने जस्तै हेर्नु न अहिले संसदमा एउटा विधेयक आयो हिजो त्यो विधेयकको नाम हो सम्पत्ति शुद्धिकरण त्यसमा चाहिँ विरोध गर्दाखेरि मैले पनि सदनमा बोले होइन रवि लामिसानेजीले पनि बोल्नुभयो राजेन्द्र लिङ्गलले पनि बोल्नुभयो हामी सबै करायौँ तर लास्टमा विधेयक पारित गर्दाखेरि हात उठाएर पारित गरेर हाम्रो त बहुमत बहुमत पुगेन अनि हामी कराएको कराई गर्ने अनि उनीहरू चाहिँ सत्ता चलाएको चलाइ गर्ने भने अनि देश कहाँ पुग्छ त्यो भयो भने हामी उनीहरू एकजुट सक्छन् त हामी किन एकजुट हुन फेरि एउटा भनाइ छ नि संसारको सबभन्दा राम्रो भनाइ राम्रा मान्छेहरूको एउटा मात्र अवगुण के हो भने राम्रा मान्छेहरू मिलेर हिँड्न सक्दैनन् तर नराम्रा मान्छेहरू जहिले पनि मिल्न सक्छन् खराब भएका मान्छेहरू मिलेर एकता गर्छन् राम्रा मान्छेहरू आफू आफू एक्लै एक्लै गर्न खोज्छन् होइन तर देशभन्दा पनि ठुलो यहाँ त सिद्धान्त छ नि कसैले ग कसैले गणतन्त्र खारेज गरौँ भन्छन् कसैले गणतन्त्र खारेज गर्नु हुँदैन कसैले संहिता खारेज गर्नु हुँदैन भन्छन् कसैले खारेज गरौँ भन्छन् अनि देशलाई भन्दा पनि ठुलो आफ्नो पार्टीको एजेन्डा राखेपछि कसरी मिल्छ भने यसमा यसो हुन्छ मैले त्यही त भने त प्रचण्डजीको एजेन्डा र मा शेरबहादुरजीको एजेन्डै मिल्दैन मिल्नु मिल्नुभएको छ अहिले मिलेरै सरकार चलाउनु भएछ भने हामी किन मिल्न सक्दैन हाम्रो आआफ्नो एजेन्डा होला केही मुद्दाहरू त छन् नि जो हामी एकतामा विश्वास गर्छौँ सबै मुद्दाहरू नमिल्ला केही मुद्दाहरू त मिल्छन् ल के गर्नुहुन्छ ल भन्नुहोस् त अहिले सङ्घीय सरकारले बजेट पठाएन भने मेयर जति राम्रो भयो भने काम गर्न सक्छ हो काठमाडौँमा त के छ भने सङ्घीय सरकारभन्दा ठुलो बजेट चाहिँ ल सङ्घीय सरकारभन्दा ठुलो बजेट चाहिँ काठमाडौँमा के छ भने स्थानीय तहको बजेट छ काठमाडौँ चलाउन सकिएला र त्यही धरानभोलि चलाउन सकिन्छ सङ्घीय सरकारले यहाँबाट पैसा दिएन भने चलाउन सकिन्छ त्यही भोलि तपाईँको पर धनगडीको कुरा गरौँ यहाँ सङ्घीय सरकारले जो नियमित दिने बजेट त्यो दिएन भने त्यहाँ चलाउन सकिन्छ सकिँदैन नि अब यिनीहरू त अहिले के छ भने नयाँ अनुहारलाई नयाँ शक्तिलाई चाहिँ आपसमा टुटफुट गराएर हुन्छ कि फेसबुकमा स्टाटस लेखाएर हुन्छ कि जसरी पनि यिनीहरूलाई टुक्र्याउने टुक्राएर चाहिँ राज गर्ने भन्ने त यिनीहरूको पुरानो रणनीति हो नि त्यो रणनीति हामीले बुझ्न पऱ्यो त्यो बुझिएन भने हामी कहाँ पुग्छौँ कहीँ पनि पुग्दैनौँ होइन भन्दा मैले यो बोल्नुपर्ने आवश्यकै थिएन मैले त चुनाव जितिसकेँ पाँच वर्ष अरू कोही गरेर हराउने होइन पाँच वर्षका लागि किन जनताबाट निर्वाचित म त सामानुवादी त होइन नि त त्यो पनि जुम्ला जस्तो दुर्गम ठाउँमा गएर जितेर आएको मैले सहरमा जिते हो र सहरमा जित्न त सहिलो छ नि त जनताले बुझिहाल्छ कुरा गाउँमा जिन्न त कति मुस्किल छ भने त्यो डबल मुस्किल छ अब भनेपछि त्यो अवस्थाले चाहिँ हामीले अहिले जनताले ल्याएर आइसकेपछि आपस आपसमा भिड्नु आवश्यक छैन किनभने के केही कुराहरू मिल्दैनन् सबै कुरा मिल्नुपर्छ भन्ने छैनन् केही एजेन्डाहरू केही कुराहरू त मिल्छन् नि त कमन एजेन्डाहरूमा एकजुट भएर अगाडि जानु सिभा अर्को विकल्प विकल्पहरू जस्तो लामो समयपछि संसद चलेको छ तपाईँहरूको भूमिका पनि संसदमा हामीले हिजो देख्यौँ र त्यो भूमिका आगामी दिनमा राम्रो हुनेछ भन्ने पनि हामीले अपेक्षा लगेका छौँ आशा लगेका छौँ तर अदालतले पक्राउ पक्राउपुर्जी जारी गरेका होस् या अदालतमा मुद्दा परेका होस् या भ्रष्टाचारको सूचीमा परेका व्यक्तिहरू पनि तपाईँहरूको वरिपरि घुमिरहँदाखेरिको तपाईँ नयाँ अनुहार भएको कारणले गर्दाखेरि भ्रष्टाचार विरुद्ध खर टिप्पणी गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू ती सांसदहरू वरिपरि घुमिरहँदाखेरि चाहिँ तपाईँ भ्रष्टाचारको विरोध गर्ने एउटा सांसदलाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ मान्यज्यू अब के भन्छ भने तपाईँलाई तिर्खा लागेको बेला पानी नदिँदा कस्तो भन्छ तिर्खा लागेको छ पानी ल्याएको छ देखाएको छ तर तपाईँलाई खाना दिएको छैन भने जुन छटपट्टि हुन्छ हामीलाई यो भ्रष्टाचार भन्ने थाहा छ यो अपराधी हो भन्ने थाहा छ तर हाम्रो हातमा केही छैन बोल्नु सिवाय केही छैन नि त अधिकार त केही छैन नि त अब के छ सांसदको अधिकार अदालतले भनेको छ त्यही भएर त भन्छ नमस्कार परिस्थिति हुन्छ नि त्यही भएर त मिल्नु पऱ्यो भने यदि हामीले मिलेर हाम्रो सरकार भइदिएको भए हामी एक ठाउँमा उभिएको भइदिए आज तपाईँको चौध सिट हाम्रो बिस सिट रविजीको होइन एक सय अडतिस सिटै हामी सबै मिलेर ल्याइदिया भइदिया भए आज हाम्रो बहुमत हुन्थ्यो अनि तिनीहरूलाई नमस्कार होइन कि हत्केर लगाएर चाहिँ लाल्न पाइन्थ्यो अब त त्यहाँ ठुलो ठुलो हेर्नु सिभाहरू कुनै विकल्प छ अब स्थानीय सरकार चाहिँ अलिकति राम्रो छ के छ भने उनीहरूलाई अधिकार छ स्थानीय सरकारको प्रमुख चाहिँ के छ भने कार्यकारी प्रमुख हुन्छ कार्यकारी प्रमुखले त निर्णय गर्ने अधिकार छ नि त अब हामीलाई त निर्णय गर्ने अधिकार पनि छैन संसदमा आवाज उठाउनु र केही कानुनमा संशोधन गर्नु सिवाय केही काम छ त्यो पनि लागु हुँदैन संशोधन पनि फिर्ता पठाइदिन्छन् हिजो कानुन मन्त्रीले स्पष्ट भन्नु भने ज्ञानेन्द्र बा ज्ञानेन्द्र साईजी तपाईँको म जवाब दिनु उचित ठान्दिनँ भनिदिनु भाउ के भन्ने ल भन्नुहोस् त त्यो भएको हुनाले त्यही भएर त म भन्छु हामी नमिलिकन हामीले देशलाई परिवर्तन दिन सक्दैनौँ चाहे जुनसुकै पार्टीमा आउनुहोस् जुनसुकै स्वतन्त्र हुनुहोस् हामी मिल्नै पर्छ कि त संसदीय व्यवस्था अल भोलि यही संसदीय व्यवस्था उल्ट्याउनु पऱ्यो भनौँला ल यसका लागि तपाईँको सदनमा चाहिँ बहुमत पुर्याउनु पर्छ त्यतिकै कसैले एकछिन तपाईँको भन्याभरमा परिवर्तन हुने हो र त्यसलाई त संसदमा बहुमत पुर्याउनु पऱ्यो नि त अब आज मेयर हुँदा पो सजिलो छ त किनभने कार्यकारी अधिकारी प्रमुख छ भोलि त्यही मान्छे सांसद कति गाह्रो छ किनभने त्यहाँ नभन्या मानिन्छ न भन्या लाग्छ न आवाज उठाएको कुरा सुनिन्छ अनि यसो निर्णय गरौँ भन्दाखेरि हात उठाउ भन्छन् अनि बहुमत र अल्पमतको कुरा हुन्छ त्यो अनि अहिले चाहिँ हामी नयाँ शक्तिहरू चाहिँ आपस आपसमा चाहिँ तपाईँको ता नमिल्ने अनि उनीहरूलाई शक्ति बनाउन दिने अनि संसदमा कराएर हुन्छ त्यही भए हुनाले अहिलेसम्म जे भयो जस्तो भयो ठिकै छ तर अब उपरान्त शक्तिहरू एक ठाउँमा आउनुपर्छ एक ठाउँमा नआइकन हामी नमिलिकन यो जडसूत्रबाट भएको जुन यिनीहरूको पुरातनवादी सोच र जडसूत्रवादी र अपराधी राजनीतिक दललाई अपराधीकरण गर्ने यो लुटेराहरूको समूहलाई अन्त्य गर्नका लागि त त्यहाँभन्दा ठुलो शक्ति चाहियो नि त त्यो शक्ति चाहिँ हामी मिलेपछि मात्र सम्भव हुन्छ यो मिल्ने कुरा चाहिँ कतिको सम्भव देख्नुहुन्छ यहाँले आज त त्यो मनभित्र त तपाईँको योभन्दा अगाडि पनि कुरा होला तर आज यसरी खुला रूपमा दिल खोलेर अब चाहिँ अति भयो मिलाउँ भनेर जसरी आह्वान गर्नुभयो यो आह्वानको अपेक्षा पनि पक्कै पनि पोजिटिभ होला या नेगेटिभ होला त्यो भविष्यले बताउलामा देखेँ मैले अब हर्कजीले यता रविजीलाई खुलाको खुलाइ गर्नुभएको छ सामाजिक सञ्जालमा होइन हर्कजी पनि नयाँ मान्छे हो रविजी पनि नयाँ मान्छे हो म पनि नयाँ मान्छे हो होइन बालिनजी पनि नयाँ मान्छे हो है ल सुन्नुहोस् न त्यो खुल्याउनु पर्ने कुनै आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्दैन है त्यो आवश्यकता हो जस्तो मलाई लाग्दैन किन लाग्दैन भने यहाँ खुइलाउनु पर्ने देशद्रोहीहरूलाई छ यहाँ खुइलाउनु पर्ने भ्रष्टाचारीहरूलाई छ यहाँ अपराधीहरूलाई छ हामी आपसमा लड्यौँ भने के हुन्छ हो अस्ति केही कुरा मेरो चित्त बुझेन होला अर्काजीसँग मैले त्यही दिन मात्रै राखेँ नि जुन गाई काटेर खाने विषयमा मेरो चित्त बुझेन म आज पनि भन्छु म हिन्दू हुँ म अहिले पनि अन्य धर्मलाई त्यति नै सम्मान गर्छु तर यसको मतलब यो होइन कि मैले मान्ने धर्म र आस्थामाथि कसैले हस्तक्षेप गर्छ भने मैले बोल्छु त्यो मेरो अधिकारको कुरा हो तर अर्काको धर्मलाई अपमान गर्न पाउने चाहिँ मेरो अधिकार होइन फेरि हो केही कुराहरूसित बुझ्दैन होला तर पुरै अहिले तपाईँको राजनीतिक दलका पार्टीहरू लागेर त्यो खुलाउनु पर्ने कुनै आवश्यकता म देख्दिनँ दे। तर गलत त गलत त भन्नु पऱ्यो नि त मान्ने मान्नेजी कसरी गलत हुन्छ प्रचण्डले यत्रो देश लुट्या गलत नहुने त्यसमा चुक्कसम्म नबोल्ने भ्रष्टाचार गरेको देखाएको छ दिन दिनआँटै अहिले प्रचण्ड सरकारले के गर्दैछ अघिल्लो दिन पक्रे जस्तो नाटक गर्ने अदालतको न्यायाधीश आफ्नै मान्छे हुन्छ उनीहरू अनि भोलिदेखि छोडिदियो ब्ल्याकमेललाई थाहै छैन त्यो ब्ल्याकमेल हो चन्दा के अरे मिनबहादुर गुरुङलाई मिनबहादुर गुरुङले त त्यतिखेर बालुवाटारको जग्गा त सरकारी जग्गा किने हो नि त मिनबहादुर गुरुङले मिनबहादुर गुरुङले बालुवाटारको जग्गा सरकारले लालपुर्जा ल्याएको जग्गा किने हो त्यो लालपुर्जा बनाउने मान्छेलाई पक्राउ गरेन अब त्यो किन्ने मान्छेलाई पक्राउ गरेर हुन्छ जस्तै उदाहरणको लागि सरकारले यो भित्र छुटाउने छुटाउने जेलमा तल तपाईँ मैले अहिले पनि भने त सामान्य मान्छेले यो कुरा बुझ्न गाह्रो छ जस्तै कस्तो भएको भने जस्तो यो कुरा त आम नागरिकले बुझ्नु पर्ने छ मान्ने धमलाको जस्तो नगर्नुहोस् न एकछिन बुझ्ने कोसिस गर्नुहोस् मैले अहिले पनि भने नि कस्तो भएको भने तत्कालीन मन्त्री परिषद भनेको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदले बालुवाटारको टारको एक सय बत्तिस रोपनी जग्गा यो सरकारको जग्गा होइन भनेर व्यक्तिलाई लाल पूर्जा दियो विभिन्न व्यक्तिहरूले लाल पूर्जा पाएपछि त्यो स जग्गा त व्यक्तिगत भयो नि ती लाल पूर्जा लिने मान्छे पनि दोषी हुन् यो जग्गा चाहिँ बालुवाटारको सरकारी जग्गा होइन निजी जग्गा हो भनेर निर्णय गर्ने मान्छे पनि त दोषी हो अ त्यो दोषीलाई पक्राउ गरेन निर्णय गर्ने मान्छेलाई पनि पक्राउ गरेन बालुवाटारको सरकारी जग्गा आफ्नो नाममा गरेरलाई पनि पक्राउ गरेन तर त्यो आफ्नो नाममा आइसकेपछिको जग्गा किनेको गर्नलाई पक्र्यायो होइन यिनीहरूले भोलिपल्टै दिन मेनवाज गुण्ले डेढ करोड रुपियाँ लगाएर प्रचण्डलाई बुझाएको तपाईँ देख्नु भएको छ जाजरकोटमा के के राहत भनेर बुझाएको यो के हो भने प्रचण्डजीको अहिले के छ भने व्यापारीलाई तर्साएर साँच्चै जेल हाल्ने भनेपछि त अहिले को हुन्छ महाधिवक्ता भनेको को हुन्छ ल भन्नुहोस् न महानयाधिवक्ता भन्छ अब यो धेरै सामान्य मान्छेलाई यो कुरा फेरि बुझ्दैनन् किनभने महान्यायाधिवक्ता भनेको नेपाल सरकारले नियुक्ति गर्छ त्यो प्रधानमन्त्रीले नियुक्ति गर्ने हुन्छ त्यो महान्याधिवक्ता भनेको नेपालका सरकारवादी मुद्दा हेर्ने सम्पूर्ण अधिकार उसलाई भन्छ नेपालका जति पनि सरकारी वकिलहरू हुन्छन् महानिधिवक्ताको अन्दरमा हुन्छन् भने अहिलेको महानिधिवक्ता त माओवादीबाट प्रचण्डजीले नियुक्ति गर्नुभएको छ नि त अनि त्यो महाधिवक्ताले चाहिँ मुद्दा कमजोर बनाएर अदालतबाट छोडिदिए हो नि त अरुण चौधरीजीलाई अनि यता चाहिँ पक्रियो जस्तो गरेर तर्साएर चन्दा माग्ने भित्रभित्र अनि यता अरूणजीलाई के भन्ने अनि अदालतबाट छोडिदिने यता तर्साउने चन्दा माग्ने अदालतबाट छोडिदिने यदि साँच्चै कारवाही गर्ने हो भने उहाँलाई चाहिँ हिजो छोड्नुपर्ने कुनै कारण त थिएन नि त उहाँ त झेलै हाल्नु पर्थ्यो नि त यदि दोषी हो भने अब त्यो के भन्ने तर्साइरहेछन् क्या टक्क पक्रे जस्तो गर्ने व्यापारी तर्साउने अनि जनतामा पहिला पहिला बन्दुक देखाएर तर्साउँथे अहिले अदालत र पुलिस देखाएर तर्साइरहेछन् फरक त्यति यो कुरा बुझ्दै बुझ्दैन ल भन्नु न महानधिवक्ता भने को हुन्छ महाधिवक्ता महाधिवक्ता त नेपाल सरकारले आफै नियुक्त गर्ने भने प्रधानमन्त्रीले अनि तिनै महाधिवक्ताले मुद्दा चल्ने कि नचल्ने भनेर निर्णय गर्ने होइन अनि ती मान्छे चाहिँ प्रचण्डजीको कार्यकर्ता होइन त अहिले महाधिवक्ता उहाँ हो त अहिले पनि प्रचण्डजीको उहाँ त कार्यकर्ता हो त कार्यकर्ता भएकै कारणले गर्दा महाधिवताको पद पाएको हो नि त भोलि प्रचण्डजी मन्त्रीबाट चेन्ज जानु भने अर्को मान्छे आउँछ महाधिवक्ता जो प्रधानमन्त्रीमा उसैले मान्छे नियुक्ति गर्ने अधिकार छ नेपालमा अनि उनी महाधिवक्ताले सरकारी वकिलहरू चलाउने होइन अनि सरकारी वकिलले मुद्दा कमजोर भए चाहिँ अदालतमा तपाईँको छोडिहाल्यो अदालतलाई त प्रमाण हेर्ने हो नि त अब त्यो प्रमाण जुटाउने काम फेरि कसको पुलिस र महाधिवक्ताको अब पुलिस र महाधिवक्ता के हुन्छ जुटै मिलिदिन्छन् अनि यो के छ भने व्यापारी तर्साएर अनि चन्दा जम्मा गर्ने त्यो चन्दाबाट चाहिँ अब कता कता के के गर्ने हो अब हुनाइ खाने आउने चुनाव लड्ने हो कि हेर्ने हो त्यो प्रक्रियाले देश अगाडि बढ्दैन